म चाहिँ एकदम घरि कहाँ भाग्नुपर्ने, पुलिसले घेरा हाल्ने, के गर्ने होइन। एक दिन चाहिँ एउटा अब त्यो क्षणलाई म सम्झिन्छु होइन। अनि म चाहिँ के छ भन्दाखेरि अब नेपालीहरूलाई संसार मलाई गिरफ्तार गर्नका लागि पक्रो पुर्जी गरिसकेपछि म एक दिन चाहिँ यस्तै होटलमा बसिरहेको थिएँ। घेरा मारिसकेपछि म यसो निस्केर माथि गएर एक तलाको बिल्डिङबाट म तल हाम्फालेर झरेँ। त्यतिखेर झरेर म ट्याम्मसँगले तर फलानेर यसो हेर्दाखेरि ओहो म यो के गरिरहेको छु भन्ने मलाई झसङ्ग भयो। भोलिको दिनमा समीर तामाङले एक रुपियाँ तलमाथि भ्रष्टाचार गर्यो भने आमाको रगत खाएछ र मान्नु पर्यो। त्यो त एकदमै भने तलमाथि हुन सक्ने आशंका छ। को कहाँबाट आयो चाहिँ नि दुई चार हजार दुई चार पैसा हो तलमाथि पर्न सक्ने सम्भावना छ भनेर भन्छन् के छ त्यस्तो ग्यारेन्टी? तपाईँले एक रुपियाँ तलमाथि गरेको छैन गर्ने छुइनँ भनेर के छ त्यो कसम खान सक्नुहुन्छ? भकुण्डलाई जति चाहिँ दबाएर भुइँमा पछार्यो त्यति त्यो माथि हो माथि जाने माथि जान्छ हो। भनेपछि विरोध गर्नुपर्छ गर्छ गरोस् गरोस् भन्ने तपाईँ अब राजनीति गर्न योग्य ठहरिनु भयो किनभने यहाँको नेता बन्नलाई राजनीति गर्न जेल नेल सहनुपर्छ प्रहरीमा धरपड गर्नुपर्छ हिरासतमा बस्नुपर्छ भन्छन् नि होइन। यहाँ ठुल्ठुला नेता जस्तै ठुल्ठुला नेता भनिएकाहरू भन्छन् नि म त 14 वर्ष जेल बसेको म त यति 12 वर्ष म यति वर्ष यसरी क्रान्ति गरेको होइन कोही जनयुद्ध लडेको कोही के भन्छ विभिन्न भन्नुहुन्छ नि भनेपछि यहाँ जेल नबस्ने मान्छे नमार्ने भ्रष्टाचार नगर्दा नेता ठहरिँदैन रहेछ भन्ने पनि देखाउँछ होइन। यसमा यस्तो नमस्कार म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजी जिविसा र विशेष गरी आज मेरो साथमा हुनुहुन्छ राजनीति कर्मी समीर तामाङ र उहाँसँग आज हामी राजनीतिक भलाकुसारी गर्दैछौँ। समीरजी यहाँलाई स्वागत छ। हस् धन्यवाद। काठमाडौँ आउनुभयो? हजुर काठमाडौँ आइयो। के को सिलसिलामा? अब सामसामयिक रूपमा अहिले जे छ होइन चलिरहेछ सुनिरहेको छौँ हामीले आम सञ्चार माध्यमबाट होइन। अब अलिकति हामीले दस्तावेजीकरण गर्नुपर्छ भन्ने पनि हो। केलाई? अब जुन प्रकारको अहिले काम छ अहिले अब कामको राजनीति गर्नुपर्छ होइन इमान्दारीको राजनीति नेपालमा थालनी हुनुपर्छ भन्ने कुराहरू अब धेरै कुराहरू सुनियो पनि र विशेष गरेर अब धरानबाट जुन एक खालको रेगुलेसन भएको छ होइन तपाईँ हामीलाई सबै थाहै छ राजनीतिक रेगुलेसनलाई अब संस्थागत तरिकाले अब यसलाई हामीले लानुपर्छ र यो आम नागरिकको चाहनालाई अब हामी कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने एउटा उद्देश्यसहित पनि र सानो अरू कामले पनि आएको छ। त्यही रेगुलेसनले तपाईँलाई प्रहरी हिरासतमासम्म पुर्यायो होइन? अवश्य पनि यो चाहिँ के छ भन्दाखेरि अब जुन प्रकारको नेपालको राजनीतिक सिनारियो चलिरहेछ नि तपाईँको चाहिँ नि एकजना स्वतन्त्र मान्छे होइन आम नागरिकले तपाईँको चाहिँ नि जुन प्रकारको एउटा जुन स्वतन्त्रताको कुरा हुन्छ नि यो हाम्रो लोकतान्त्रिक सार्वभौम तपाईँको चाहिँ नि देशमा होइन यो किन पाइएन भन्ने कुरा हो र त्यो कुराले अब हामीलाई सत्यमा आधारित कुराहरू बोल्दाखेरि त्यसले अलिकति अब कुराको त्यसमा खासै त्यत्रो क्रान्ति सजिलो छैन किनभने क्रान्ति गर्नुलाई बोल्नु पर्यो बोलेपछि ताप र राप सहनु पर्यो ताप र राप सहेन भने क्रान्ति हुँदैन हुँदैन यो त एकदमै डेफिनेटली तर जसरी बत्ती बल्दाखेरि अरूले उज्यालो दिन्छ तर त्यो बत्ती बलेर उज्यालो दिँदा दिँदै आफू जलेर खराइने पनि त हुन्छ नि अवश्य पनि त्यो एउटा अवस्था हो त्यसलाई नकार्न मिल्दैन र त्यो चिज अब गर्नलाई रेडी पनि छौँ फेरि अब रेडी हुन पनि पर्यो अब पर्यो अब के तपाईँ सधैँभरि यसरी अभियन्ता भएर मात्रै बस्ने हो कि कुनै राति दल खोलेर अगाडि बढ्ने हो? त्यही त यसलाई अब दस्तावेजीकरण भनेको हामीले तपाईँलाई कस्तो भने यो शक्तिहरू जस्तो छ नि केन्द्रीकृत गर्नु पर्यो पहिला कुरो मात्रै भएर भएन जस्तो जतिसुकै शक्तिशाली पिलर होस् न होइन जतिसुकै एउटा पिलर होस् अथवा दुईवटा तिनवटा चारवटा पिलरै होस् केही छैन तर संरचना हामीले कहिले पनि बनाउन सक्दैनौँ नि त जबसम्म त्यसलाई बिमको सेप बिम लगाइँदैन तिनीहरूलाई इन्टरकनेक्ट गरिँदैन। आज नेपाल अधिराज्य मात्रै होइन तपाईँको चाहिँ विश्वभरि रहनुभएको हाम्रो नेपाली दाजुभाइहरूको यो तपाईँको चाहिँ नि सबैजनाले यो कुरालाई एक्सेप्ट गरे स्वीकारे होइन तर यसको फाइनल्ली के छ त भन्दाखेरि इन्टरकनेक्सन गर्ने यो बिचलाई जोड्ने काम चाहिँ तपाईँको चाहिँ हामीसँग अहिले माध्यम नभएको अवस्था त्यो माध्यम के चाहिँ त्यो माध्यम अब
जनतासँग जाँदाखेरि हामीहरू एकबद्ध भएर उहाँहरू सबै जनसँग इन्टरकनेक्सन गर्दाखेरि अब मान्छेले भन्ला यसलाई एउटा हामी शक्तिको रूपमा हामीले यसलाई तपाईँको चाहिँ स्थापना गर्न खोजिरहेका छौँ त्यसलाई पार्टी पनि भन्ला तर हामीलाई यस्तो खालको एउटा चाहिँ नि संरचना चाहिएको छ कि हाम्रा हरेक तपाईँको चाहिँ नि ती दोलाखामा भएका सुदूर पश्चिम अञ्चलमा भएका पनि सुदूरपूर्वमा भएका मान्छेहरूको पनि बिचको केमिस्ट्री मिलोस् र त्यो शक्तिलाई होइन हामीले एक आपसमा जोड्न सक्ने माध्यम हो त्यो माध्यमलाई चाहिँ हामी कसरी लान सकिन्छ भन्ने हो त्यो सायद अब त्यसलाई अब बुझ्ने भाषामा भन्दा त्यो पार्टी पनि हुनसक्छ होइन तर यो चिज चाहिँ किन पनि भयो भन्दाखेरि यो जुन प्रकारको एउटा अहिले धरानमा काठमाडौँमा तपाईँको चाहिँ नि धनगढीमा जुन प्रकारको एक खालको क्रान्ति भइरहेछ यो क्रान्ति एक ठाउँ मात्रै यहीँ मात्रै भएको हेर्न चाहने हो कि अरू ठाउँ पनि चाहेको त देशैभरि भन्दाखेरि त सबैजना देशैभरि चाहनेहरू हुनुहुन्छ त्यसो भएदेखि त होइन कि जस्तै मिलेर जानु पर्यो उहाँहरूले पनि इन्टरकनेक्ट जोड्नु पर्यो भन्ने हिसाबले ठिक छ समीरजी हजुर अब राजनीति गर्ने नेताहरूको बोली चाहिँ चिप्लो मिठो गुलियो तर काम चाहिँ टर्रो तितो तितो हजुर चुनावी घोषणा पत्र बनाउँछन् वाउ भन्ने काम गर्छन् कसरी विश्वास गर्ने हो यही चाहिँ अलिकति फरक के छ तपाईँहरू पृथकता यो पृथकतामा हामीमा त्यो फरकपन आएन र त्यो फरकपन देखेन भने त पुरानै तपाईँको काङ्ग्रेस एमाले माओवादी छँदैछ नि हामी किन त्यो बनाउनु जरुरी थियो र होइन त्यस कारणले गर्दाखेरि बिल्कुलै फरक तरिकाको तपाईँको चाहिँ नि हाम्रो चाहिँ अभियान चलिरहेको छ यसमा होइन कि जनस्तरबाट होइन जनताले जबसम्म कि यो देश बनाउने जिम्मेवारी यो देश बनाउने मेरो भूमिका छ र म छु भनेर जबसम्म उहाँहरूलाई हामीले रियलाइज गराउँदैनौँ होइन र उहाँहरूलाई हामीले जबसम्म फिल्डमा उतारिदिँदैनौँ र जबसम्म उहाँहरूको हात खुट्टा चल्दैन तबसम्म चाहिँ यो देश बन्दैन भन्ने हामीले निष्कर्षमा पुगिसकेका छौँ हरेक मान्छेमा अब हाम्रो मोह हुन्छ होइन हरेक मान्छेमा लोभ हुन्छ हरेक मान्छेमा मोह हुन्छ अब जबसम्म मान्छेमा रहेको लोभ र मोह निस्केर जाँदैन अथवा त्यसको अन्त्य हुँदैन तबसम्म केही गर्न सकिँदैन यो लोभ र लोभ र मोह होइन म चाहिँ के भन्छु भने ममा लोभ र मोह छैन भन्न मिल्दैन मैले छ र हरेक मान्छेसँग यो ध्रुव सत्य कुरा हो हुनुपर्छ र छ तर त्यो लोभ र मोह चाहिँ आम होइन आम नागरिकको लागि र देशको लागि हितको लागि हो कि त व्यक्तिको लागि हो त त्यो चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा गरिरहन्छौँ जस्तो हामी धरानमा करिबन दुईदेखि अढाई वर्ष भइसक्यो निरन्तर हामी कुनै बार यस्तो बार छैन होला कुनै छुट्टी हामीले लिएको छैनौँ होला त्यहाँ हाम्रो स्वार्थ के छ भने धरान बनोस् भन्ने हाम्रो स्वार्थ छ नि त यो धरानलाई हामीले विकास गर्नुपर्छ भनेर लागेका छौँ नि त त्यसो भइरहँदाखेरि त्यो बनेको स्वार्थले चाहिँ त्यहाँका आम नागरिकलाई के कस्तो प्रभाव पर्छ त त्यहाँका सबै नागरिकहरूको सामूहिक हित र सामूहिक तपाईँको चाहिँ हक अधिकारलाई सुनिश्चितता गर्छ कि गर्दैन त त्यो स्वार्थ चाहिँ हुनुपर्छ तर यहाँ के भन्दाखेरि व्यक्ति पदमा बस्ने होइन पदको व्यापक तरिकाले दुरुपयोग गर्नुपर्छ र पदमा बसेर चाहिँ तपाईँको चाहिँ नि हामीले यो राष्ट्रलाई यो देशलाई होइन घात पुर्याउने खालको तपाईँको स्वार्थ लिएर आएको व्यक्तिहरू हामीसँग चाहिँ रहन सक्दैन किनभने त्यो हाम्रो जुन चलन छ हाम्रो जुन प्रकारको हाम्रो शैली छ त्यो शैली नै बिल्कुलै फरक प्रकारको भएको छ किनभने हामी कसैले लिने होइन दिने स्वार्थले आउनुपर्छ भन्ने होइन सबैजी हजुर अब एउटै आमाको कलेजी सिरानी गरेर जन्मिने दाजुभाइबिच अथवा दिदीबहिनीबिच अथवा दाजु र बहिनीबिचमा त मन मिल्दैन फरक फरक स्वभावको हुन्छ फरक फरक विचारको हुन्छ भने अब यहाँ त पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्मका यहाँनिर विभिन्न थरीका मान्छेहरू हुन्छन् विभिन्न विचारधाराका मान्छेहरू हुन्छन् होइन ती सबैमा लोभ मोह स्वार्थ छैन हुँदैन भन्ने हुँदैन मैले हुन्छ तपाईँहरूको टिममा पनि त्यस्तो मान्छे आउँछन् अवश्य पनि हुन्छ कसरी त्यसलाई म्यानेज गर्ने कसरी चाहिँ त्यसलाई फिल्टर गर्ने भन्ने पनि चुनौती हुन्छ कि एकदमै यो चिज तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो एकदम धन्यवाद होइन र आम नागरिकले पनि यही कुरालाई धेरैजनाले मलाई यो अलिक स्वर पनि सुकिरहेको छ यति धेरै दिनमा 100-150 कलसम्म एटेन्ड गरिरहँदाखेरि एउटा मेरो अनुभव पनि छ हजुरहरूले त्यस्तो व्यक्तिहरूलाई कसरी चाहिँ फिल्टर गर्न चाहनुहुन्छ कसरी त्यसलाई चाहिँ तपाईँहरूलाई घुसपेट हुनसक्छ तपाईँहरूले गर्नु खोज्नु भएको काम यति सराहनीय छ हामीहरू जीव ज्यान दिएर लाग्न तयारी छौँ तर तपाईँहरूले त्यो फिल्ट्रेसन गर्ने कुरा चाहिँ कसरी छ भन्ने कुरा आउँछ होइन सबभन्दा ठुलो कुरो म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने एउटा नदीको जब
तपाईँको चाहिँ नि उद्गम स्थलबाट जब बग्न सुरु हुन्छ त्यहाँ विभिन्न प्रकारका प्राणीहरू आउँछन् होइन, विभिन्न प्रकारका प्राणीहरूले पानी खान्छन् पिउँछन्, त्यहाँ एकै प्रकारको त हुँदैन नि त, कसैले स्वार्थ आफ्नो आफ्नो स्वार्थ मेटाएर जान्ला होइन, प्यास मेटाउँला, तर त्यो नदीको मुहान चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो रहन्छ क्या। त्यो पानीको मुहान चाहिँ अहिले जुन तरिकाले आम नागरिकहरूले भरोसा र आशा गरेको व्यक्तित्व हुनुहुन्छ तपाईँ र हामी सबैजनाले यो कुरालाई आज किन गर्नु खोज्छ, जो चाहिँ अहिले हाम्रो चाहिँ नि धरानका कार्यकारी अहिले चाहिँ नि प्रमुख होइन हाम्रो मेयर साहब हर्का साम्पाङज्यू हुनुहुन्छ होइन, उहाँले के भनिराख्नु भएको छ भने यो मूलबाट चाहिँ हामीले यो सिद्धान्तको यो एउटा विचारमा चाहिँ न कि यो तपाईँको आवश्यकतामा होइन, आवश्यकताले केही क्षेत्र परिपूर्ति होला, आवश्यकताले अलिकति हामीलाई होला अलिकति प्रतिरसम्म पुर्याउला, आवश्यकता होइन, तर सिद्धान्त र तपाईँको चाहिँ नि त्यो तपाईँको चाहिँ नि विधिमा त्यसलाई हामीले इस्टाब्लिस गरेर लानुपर्छ। जबकि यो देश बनाउने फर्मुला, यो देशको समृद्धि बनाउने यदि त्यो फर्मुला छ त सिर्फ छ, यो हामीले अब आउने गर्न लागेको तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ नि हाम्रो दस्तावेजले परिकल्पना गरेपछि त्यहाँबाट मात्रै भन्छ, किनभने बन्ने भएदेखि 60-70 गर्ने यो चाहिँ व्यवहारले देखाउने कुरा हो है, यो चाहिँ व्यवहारले गर्ने हो। हामी त यहाँ सुन्नुहोस् हामी बोल्ने हिसाबले होइन, काम र तपाईँको पसिना र श्रममा हामी विश्वास गर्ने मान्छे हो र यही कुरा आज हिजोका हाम्रा चाहिँ नि पुस्तौँ पुस्ता हाम्रा पुर्खाहरूले पनि त्यो सिकाएका थिए र पसिना र श्रम र यो देशलाई अर्थात् हामीले बनाउनु छ भनेदेखि होइन, अब हामीले यो श्रम र यो हाम्रो पाखुरामा हामीले विश्वास गर्नुपर्छ अनि यो देश बन्छ भन्ने हो। तर यहाँ त के भइदियो भन्दाखेरि देश र समृद्धि बन्छ भने नै तपाईँको चाहिँ नि गफले बन्छन् भन्ने खालको नेतृत्वहरूले तपाईँको चाहिँ नि यो बिगारेको हो नि त, र उहाँहरूले त्यो नै चिज चलाएर आएको थियो र उहाँहरूले गरेका कुराहरू पनि त्यही कुरा देखिन्छ क्या उहाँहरूले विगतमा पनि। त्यो कारणले गर्दाखेरि अब हामी फरक धारमा फरक प्रकारले अब हामी अगाडि बढ्नुपर्छ र त्यो बढ्ने काम चाहिँ तपाईँ हामीले अब चाहिँ एउटा चाहिँ नि सूत्रधार गरेर हामी लानुपर्छ भन्ने हामी लिएको छौँ र त्यही चिजको एउटा नमुनाको रूपमा हामीले के गरिरहेका छौँ त भन्दाखेरि चाहिँ हामीले अहिले देखाइरहेका छौँ। अब हामी बोल्ने होइन गरेर देखाउनेमा हामीले तपाईँको अगाडि बढिरहेका छौँ भने त्यही हिसाबले हामी अगाडि बढ्छौँ। बोल्ने भन्दा गर्ने हो, गर्ने धेरै, किनभने हामी त बोलेर बिग्रेको देश हो, त्यो पनि अब मिठो सुन्यौँ खस्रो बोल्ने बरु, किनभने तपाईँको नरम छ नि त, देख्दाखेरि दाना नलागेको धानलाई तपाईँले हेर्नुभयो भने नि तपाईँको चाहिँ नि छानो नै नरम जस्तो देख्छ एकदम, यो त हल्का कति मजाको जस्तो देख्छ तर भित्र दाना हुँदैन, तर कडा हुन्छ भने त्यो फेरि के हुन्छ धानको बालाभित्र चामल छ भन्ने हुन्छ नि त। आज ती सबै नरम एकदम मिठा बोल्ने सरम एकदम नरम भए सबै कुरा देखाए जनतालाई चाहिँ नि आज यसो उसो भने, तर उनीहरूको व्यवहार त भित्र गएर त्यो धान नभएको भुस जस्तो मात्रै भइदियो क्या, त्यसलाई हामी कनिका नभए अनि त्यही कारणले गर्दा अब यसलाई हामीले अलिकति त्यही भएर हाम्रो चाहिँ नि विशेष गरेर अब नेतृत्व जसले आज यो नेतृत्व लिँदै हुनुहुन्छ होइन, उहाँलाई धेरैजनाले खस्रो मस्रो बोल्ने होइन भर्सक घर्सक नसुन्ने भन्छ, म त यस्तो लाग्छ घरिघरि हामीले विषयमा धेरै पनि छलफल पनि गरिरहन्छौँ, हामीहरू घन्टौँसम्म बहस गर्छौँ छलफल गर्छौँ होइन, है बोल्ने के हो त र गर्ने के हो त, त्यो कुरामा त फरक पर्नु भएन होला नि त जनताले देख्दाखेरि त, र रिजल्ट पनि त्यस्तै आउनु पर्यो होला होइन, त्यो त जो मान्छे कपटी छ त्यसले मिठो चिप्लो बोल्छ, यो त यो कुरा एकदम तपाईँले अहिले टपिक एकदम ल्याउनु सुन, यो कुरालाई चाहिँ हामीहरू इस्टाब्लिस गर्न खोजिरहेका छौँ, यहाँनिर चिप्लो बोल्दै मिठो बोल्ने देश बेचिसक्यो नि त, यो कुरालाई हो एकदम यही चिज गरे, काला पनि टनकपुर 10 गजा सबै बेचे, चिप्लो बोल्नेहरूले बेचेको होइन, बेचे चिप्लाइ पठायो नि त देश, चिप्लाइ पठायो, अब त्यस्तो बोलीले हाम्रो देश बन्दैन, यदि यो देशलाई बन्छ भने यो देशलाई खस्रो बोली सत्य हुनु पर्यो, सत्य हुनु पर्यो, सत्य होस्, जसरी औषधि खाँदा तितो हुन्छ तर त्यसले रोक्नेको पार्छ नि, पार्छ हो, त्यो हुनु पर्यो, यो कुरालाई हामीले स्टार्ट गरेर अगाडि बढ्नु, अगाडि बढ्ने हो र यही नै जान्छ हाम्रो। अब अलिकति म अगाडि बढ्न चाहे हजुर, तपाईँ केही समय अगाडि यही क्रान्ति गर्दैखेरि या त देश र जनताको लागि भनेर हिँड्दै गर्दाखेरि या त केही जे पनि हुनसक्छ, तपाईँ हिरासतसम्म पुग्नुभयो, प्रहरी नियन्त्रणसम्म जानु पऱ्यो अथवा प्रहरीसँग चाहिँ एउटा भनौँ न आफै होइन एरेस्ट भनौँ न त्यो हुनुभयो, गिरफ्तारी गिरफ्तारी दिनुभयो,
कसरी सम्झिनुहुन्छ त्यो तपाईँको जीवनको पहिलो होला सायद? हजुर, यो एकदमै अविस्मरणीय पनि छ होइन, किनभने म चाहिँ एकदम घरि कहाँ भाग्नुपर्ने, पुलिसले घेरा हाल्ने, के गर्ने होइन। एक दिन चाहिँ एउटा अब त्यो क्षणलाई म सम्झिन्छु होइन, अनि म चाहिँ के छ भन्दाखेरि अब नेपालीहरूलाई संसारभरि यति धेरै साहसी, म पनि मेरो एउटा बुवाको होइन, मेरो आफ्नै पिताजी पनि एउटा चाहिँ नि वीर भनौँ न होइन, गोर्खाली यता चाहिँ नि नाम कमाएको मान्छे होइन, तपाईँको चाहिँ नि पहिलो व्यक्ति होला वर्ल्डमै तपाईँको चाहिँ नि एलएमजीले फाइटर झार्ने लडाएको, त्यत्रो सङ्घर्ष गर्ने, त उहाँको एउटा सानो एउटा उहाँ प्रतिनिधि पात्र मात्रै छ। संसारभरि तपाईँको चाहिँ नेपालीहरूले यति धेरै नाम कमाएको छ, सायद कुनै नेपाली छैन होला, नेपालीहरू साहसी हुन्छन्, निडर हुन्छन्, सबै कुराहरू हुन्छन् भन्दा भन्छन् होइन। मलाई चाहिँ एउटा कस्तो कुरा याद आयो भने, जब मैले त्यो साहस गरेँ, दृढ सङ्कल्प गरेँ, अब हाम्रो साहस चाहिँ कहाँ हुनुपर्छ भने नि इन्द्र सर, हतियार र उयोमा होइन, हतियार र तपाईँको चाहिँ नि भनौँ न होइन, रगत बगाउनुलाई होइन, श्रम र औजार र सत्य कुरा होइन, सुधारका कुराहरूभित्रमा चाहिँ हामीले बोल्ने साहस राख्नुपर्छ भन्ने हिसाबले यति धेरै त्यो कुराहरू हामीले भण्डाफोर बोल्न थालिसकेपछि, मलाई गिरफ्तार गर्नका लागि पक्रपुर्जी गरिसकेपछि म एक दिन चाहिँ यस्तै होटलमा बसिरहेको थिएँ, घेरा मारिसकेपछि म यसो निस्केर माथि गएर एक तलाको बिल्डिङबाट म तल फालेर झरेँ, त्यतिखेर झरेर म ट्याम्मसँगले तर फलानेर यसो हेर्दाखेरि ओहो म यो के गरिरहेको छु भन्ने मलाई झसङ्ग भयो क्या त्यतिखेर। अनि ठ्याक्कै सानो एउटा पसल गएँ, यसो मास्कलाई एउटा अटोमा चढेँ, अनि सर र मासतिर गएँ, अनि त्यहाँबाट मलाई यस्तो भयो, यस्तो गिल्टी फिल भयो, आज म किन भाग्दैछु, आज यो जनताको आवाज, यो आम नागरिकको आवाजलाई मैले बुलन्द गरेर, यो देशको सर्वभौम जनताले यदि बोल्न पाउँदैन, उनीहरूले चाहिँ आफ्नो स्वतन्त्र राख्न निम्ति आफ्नो तपाईँको चाहिँ स्वतन्त्र अभिव्यक्ति दिन पाउँदैन भने म किन चाहिँ डराउने, कोसँग डराउने, किन डराउने, के गर्छ मलाई यिनीहरूले, मार्छ मलाई लगेर कि कुट्छ, मारेको छैन, लुटेको छैन, के गर्छ त भने हो हैन। अनि त्यहाँबाट चाहिँ राजनीतिक इश्यू हो, राजनीतिक इश्यू कसैलाई मारेको भनेको पनि हो, कसैलाई कसैको लुटेको भनेको पनि होइन, लुट्नु पनि भएको छैन, त्यहाँ पनि मारेको छैन, भनेपछि म किन डडेर भाग्नुपर्ने चाहिँ भन्ने कुरा भइसकेपछि, अनि त्यहाँबाट मैले मनमनमा भने ल म यस्तो यस्तो अब गर्नु पऱ्यो होइन भनेर मैले त्यस्तै गरेर अब मिडियाकर्मी साथीहरूलाई बोलाएर होइन, अनि म चाहिँ भानुचोकबाट मैले भने मलाई पक्राउ गर्नुलाई तपाईँले अब खेदाउनु पर्दैन, 3 बजे चाहिँ भानुचोकको मध्य भानुचोकको बिचबाट म तपाईँहरूलाई पक्रेर लानुहोस्, म तयारी छु भनेर मैले एलान गरिदिएँ। अनि त्यही म भानुचोकको तपाईँको चाहिँ नि मेन धरानको मुटु भानुचोकमा आएर म होइन तपाईँको चाहिँ नि मैले गिरफ्तारी दिएँ, त्यहाँनिर मैले बोल्दै थिएँ, मलाई बोल्न दिएन, मेरो घाँटी न्याकी हो होइन, तपाईँको चाहिँ नि त्यो सम्झिन्छु म होइन, किनभने यति तपाईँको चाहिँ निर्मम मैले सुनेको थिएँ युद्धमा तपाईँको चाहिँ नि शत्रुलाई पनि तपाईँको चाहिँ नि यदि उसले हात उठायो सरेन्डर गर्यो भने उसलाई सम्मानपूर्वक उसलाई चाहिँ नि राखिन्छ भन्थे क्या, तर मैले 2 हात उठाइरहँदाखेरि मलाई त्यहाँ तपाईँको जुन प्रकारको यो राज्य सत्ताले तपाईँको चाहिँ नि दमन गरियो नि त्यहीँबाट पनि थाहा हुन्छ, हो त्यहीँबाट पनि थाहा हुन्छ कि यो ना यो यो राज्य यो सत्ता यो देशको अहिले जुन यो दलतन्त्र वास्तवमा जनताको पक्षमा छैन भन्ने एउटा प्रमाण पनि हो क्या त्यो चाहिँ, र हाम्रा निर्दोष दिदीबहिनीहरूलाई पक्रेर लाने, हामीलाई लाने, म पछाडि पनि लानुभयो फेरि त्यहाँ है, त्यहाँ हाम्रो चाहिँ नि धरानतिरका तपाईँको चाहिँ भारती दिदी लगायतको उहाँहरूको टिमलाई होइन, फेरि भरे भोलि भरे बेलुका 7 जनालाई पनि पक्रेर लाने भन्दै थियो। मैले त्यतिखेर खुलम खुला भन्दै आएको छु, तपाईँहरू रेडी हुनुहोस्, तयारी हुनुहोस्, लुगा लाएर बस्नुहोस्, मैले जुन 8 र हिम्मत गरेको छु तपाईँहरूले पनि गर्नुपर्छ, किनभने मैले तपाईँहरूलाई त्यो भन्नु खोजेको भनेको बेलुका आएन रहेछ अनि भोलि 8 बजे लान्छ अरे समृद्धै भने ल 8 बजे रेडी हुनु, भात पनि खाएर बस्नु, रेडी हुनु भनेको भोलि पनि आएन रहेछ, लगेन भने क्या लास्ट टाइम गएर हेर्नुहोस् है, भन्नु खोजेको समीर तामाङले यतिको हिम्मत गर्दाखेरि अरूमा पनि हिम्मत आउँदो रहेछ नि त, आउँछ भनेपछि त्यसरी नोट निर्धक्क साथ। अब चाहिँ हामीहरू के हो त भन्दाखेरि यो देशमा सत्यको पक्षमा नबोल्नाले र तपाईँको चाहिँ नि एउटा चाहिँ नि तपाईँको 2000-3000 बसेको ठाउँमा एउटा गुन्डाले होइन शासन गरिरहेको हो नि त यो ठाउँमा, त त्यस कारणले गर्दाखेरि यसको विरुद्धमा पनि हामी बोल्नुपर्छ, आवाज निकाल्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ नि हामीले 2079 सालमा होइन जुन प्रकारको अहिले धरानका मेयर हर्का साम्पाङज्यूको ओन्ली वान व्यक्ति होइन जब को उदय भयो त्यसले पनि प्रमाणित गरेको थियो नि त, आज त्यही कुरालाई हामीहरू अब धरानबाट मात्रै होइन अब चाहिँ देशव्यापी रूपमा होइन यसरी नै जानुपर्छ, यसै गर्नुपर्छ भन्ने कुराहरूले गर्दाखेरि अब यही छ हाम्रो मेन बटम लाइन, यही छ होइन, यो देशमा जे भयो हिजोको दिनमा भयो अब उपरान्त त्यस्तो हुन दिनु
भनेपछि तपाईँ अब राजनीति गर्न योग्य ठहरिनु भयो, किनभने यहाँको नेता बन्नलाई राजनीति गर्नलाई जेल नेल सहनुपर्छ, प्रहरीमा धरपड गर्नुपर्छ, हिरासत बस्नुपर्छ भन्छन् नि होइन यहाँ ठुल्ठुला नेता भनिएकाहरू, जस्तै ठुल्ठुला नेता भनिएकाहरू भन्छन् नि म त 14 वर्ष जेल बसेको, म त यति 12 वर्ष, म यति वर्ष यसरी क्रान्ति गरेको होइन, कोही जनयुद्ध लडेको, कोही के भन्छ, विभिन्न भन्नुहुन्छ नि, भनेपछि यहाँ जेल नबस्ने, मान्छे नमार्ने, भ्रष्टाचार नगर्दा नेता ठहरिँदैन रहेछ भन्ने पनि देखाउँछ होइन। यसमा यस्तो छ, उहाँहरूले कसरी बस्नुभयो भन्ने कुरासँग पनि सरकारको कुरा हुन्छ। हो उहाँहरूलाई के छ त भन्दाखेरि गर्नुभयो राम्रो कुरा होला, जुन तरिकाले लोकतन्त्रको परिभाषालाई उहाँहरूले गर्नुभयो, तर संस्थागत यसलाई व्यवहारमा त उतार्नु पऱ्यो होला नि त होइन। तर के छ त भन्दाखेरि अबको अहिलेको सिचुएसनलाई हेर्ने, अहिलेको अवस्थालाई हेर्ने भने चाहिँ गर्न चाहिँ उहाँहरूले खोज्या हो, तर उहाँहरू कार्यान्वयनको पक्षमा उहाँहरू सक्नु भएन क्या। अब यसलाई हामीहरू कार्यान्वयन गर्ने पक्षमा छौँ। र अर्को कुरो के छ भन्दाखेरि चाहिँ उहाँहरू जेल नेल बसिरहँदाखेरि के सन्दर्भमा जेल बस्नुभयो त धेरैजनाको हामीले सुन्छौँ नि त। तर एउटा चिज चाहिँ के हो भन्दाखेरि हामी नेतृत्व गर्ने मान्छेले त्यो चिजलाई हामीले तपाईँको फेस गर्नुपर्ने अवस्था आउँछ, त्यो कुरा स्वाभाविक कुरा हो, किनभने हिजो राणा शासनलाई फ्याँक्नको लागि पनि गरायो, पञ्चायती व्यवस्था होइन, राजादेखि लिएर होइन अहिले तपाईँको लोकतन्त्रसम्मको अवस्थालाई, गणतन्त्रसम्म अहिले अब हामी त अझ के भन्छौँ कि जनतन्त्र भन्दैछौँ, जनताको तन्त्र चाहिँ पक्का आउनु पर्यो हो, तपाईँको चाहिँ जनताको आवाजलाई बोलन्द पार्ने होइन, पार्दाखेरि कसैलाई तपाईँको चाहिँ नि त्यसलाई चाहिँ डोमिनेट गर्नु भएन, त्यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ तपाईँको चाहिँ हामीले अबको आउने दिनमा चाहिँ कसरी चाहिँ दस्तावेजीकरण गरेर जाने त, त्यही कुरा हामीले व्यवहारमा भएन उहाँहरूले गरे, तर कानुन भयो तर व्यवहारमा भएन नि त होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई कार्यान्वयन पक्षमा हामीले राखेर अगाडि बढ्न खोजिरहेछौँ क्या, त्यो चाहिँ हाम्रो उद्देश्य हो। अब त्यसरी र उहाँहरूले किन बस्नु यो अर्थमा ती विरोध गर्ने विरोधीहरूलाई पनि धन्यवादै छ भन्नुहुन्छ। म त के छु भने जति सक्दो गर्नुहोस् भन्छौँ, हाम्रो मेसाप हामी पनि भन्छौँ, जति विरोध गर्छन् ती भ्रष्ट दलालहरूले त्यति धेरै जनताले बुझ्ने मौका पनि पाउँछ, किनभने सही र गलत त छुट्याउनु पऱ्यो नि त, किनभने त्यो त सही र गलत त बहसबाट होइन, तपाईँको छ सुनवाईबाट होइन, अनि त्यहाँबाट बल्ल फिल्टर भएर आउने हो नि त। त्यस कारणले गर्दा त्यो त चालनीमा छाने जस्तै होइन, भुस र तपाईँको चामल छाने जस्तै छानिनुपर्छ, र त्यसको लागि हामीहरू हरदम तयारी छौँ, त्यही गरेर किनभने भकुण्डलाई जति चाहिँ दबाएर भुइँमा पछार्यो त्यति त्यो माथि हो माथि जाने माथि जान्छ हो, भनेपछि विरोध गर्नुपर्छ गर्छ गरोस् गरोस् भन्ने हो। म त एकदम त्यसमा त धन्यवाद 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 भन्नुहोस् तपाईँको जारी राख्नु होला होइन, अझै गर्नु अझै गर्नुहोस्, किनभने एनर्जी चाहिँ त्यति चाहिँ मिल्दो रहेछ क्या। हिजो चाहिँ तपाईँको धरानकै एउटा सानो इक्जाम्पल दिन चाहन्छु, हरेक कुरालाई सानो चिजले पनि हामीहरू एउटा दिन सक्छौँ। एउटा एसडिएस रक गार्डन भन्नेको एउटा तपाईँको चाहिँ नि 100% हो भने त्यसको एउटा सानो पार्क चिल्ड्रेन पार्क भन्ने ठाउँमा सानो 20 फुट भनेको 20 फुट जतिको क्षति भएको थियो, तर देशव्यापी रूपमा के भयो त भन्दाखेरि पैसा उडाइयो उडाइयो भन्ने खालको भाष्य चाहिँ त्यहाँ सिर्जना गर्यो। तर इन्द्र सर त्यही ठाउँमा 11 वटा तपाईँको चाहिँ नि मान्छेहरूको बसेको होटलहरू चलाएर बसिरहेका जीविकोपार्जन गरिरहेका आयार्जन गरिरहेका त्यो चिज थियो त्यहाँनिर, त्यो चिजलाई मानव चिजलाई मानिसको चिजलाई र दीर्घकालीन विकासको लागि हामीले यसो गरिनु हुँदैन, यी बरु व्यवसाय गर्नेहरूलाई हामीले सही ठाउँमा व्यवस्थित गर्नुपर्छ नि त। उहाँहरूलाई त हामीले हटाएर त तलतिर तपाईँको वेलकम ट्रस्ट भनेर हामीले त्यहाँ राखेर तपाईँहरूको उहाँहरूको व्यवसायलाई हामीले व्यवस्थित गरेर हामीले एउटा त्यसमा चाहिँ तपाईँको एउटा पार्क बनाइदिएको हो नि त। तर मान्छेले के भन्यो भन्दाखेरि दीर्घकालीन भएन भन्छ, उहाँहरूले मान्छे राख्नु त्यही ठाउँमा तपाईँको बगाएर लान्छ दिन रात, तपाईँको मान्छेको डर त्रास भन्छ, त्यो चाहिँ दीर्घकालीन हो त होइन नि त। जो मान्छेले यो हुइया मचाएको छ, जो मान्छेले तपाईँको भ्रम छरिरहेको छ, गरेको त फेरि उहाँहरूले नै हो क्या फेरि। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि कहिलेकाहीँ सानो कुराहरूले धेरै कुरा त्यहाँ त्यो भएकोले गर्दाखेरि अब करिब 10औं वर्षमा त्यो बाढी आउने प्राय 10-12 वर्षमा आउने बाढी त्यो जुन प्रचलन रहेछ त्यहाँ होइन, आजभन्दा 10-12 वर्ष अगाडि पनि यस्तै खालको बाढी चलेको थियो क्या त्यो ठाउँमा। तर हामीले त्यो आउने दिनमा हामीले यो बाढीले चाहिँ हामीलाई कस्तो एउटा सिकायो भने आउने दिनमा यी सबै कुराहरू अब सुरक्षित रहने गरेर हामीले करिब 200-300 जाली हामीले श्रमदानबाट 2 या 3 दिनभित्रमा हामीले सफल गऱ्यौँ क्या।
भन्नु खोजेको त्यो हिसाबै मात्रै गर्ने हो. यदि प्रोजेक्टकै काम गर्ने हो भने त तपाईँको चाहिँ दुईदेखि तिन करोडको काम हामीले लगभग तिन दिनभित्रमा हामीले गर्न सफल भयौँ. भनेपछि जनता र सबैजना मिलेर काम गर्दाखेरि हामी यो देशलाई पनि किन बनाउन सक्दैनौँ सक्दैनौँ भन्ने अब जस्तै कुरालाई हामी तपाईँहरूलाई पनि आरोप लाग्ने गर्छ क्या. तपाईँलाई के आरोप लाग्छ भने अब विभिन्न ठाउँबाट श्रमदाताहरूले अथवा विभिन्न दाताहरूले सहयोग गर्छन् होइन, भ्याउनेले आफ्नो भौतिक सहयोग गर्छन्, नभ्याउनेले आर्थिक सहयोग गर्छन्. अब त्यहाँभित्र पनि मेयर साहबले त भन्नुभएको छ म एक रुपियाँ भ्रष्टाचार गरेँ भने कहीँ कसै खाएँ भने भानुचोकमा लगेर चाहिँ मलाई बाँध्नु अथवा जति जति हिँड्नु के भन्नुभएको छ. तर त्यहाँ टिमभित्र चाहिँ अलिकति त्यत्तिको पारदर्शिता छैन होइन, केही तलमाथि हुनसक्ने आशंका छ. को कहाँबाट आयो चाहिँ नि दुई चार हजार दुई चार पैसा हुन तलमाथि पर्न सक्ने सम्भावना छ भनेर भन्छन् कि के छ त्यस्तो ग्यारेन्टी. तपाईँले एक रुपियाँ तलमाथि गरेको छैन गर्ने छुइनँ भनेर के छ त्यो कसम खान सक्नुहुन्छ. एकदम सबभन्दा ठुलो पहिला कुरो त हामीले पारदर्शितालाई हाम्रो सबैभन्दा ठुलो अस्त्र बनाएको छौँ. हेर्नुहोस् कुनै पनि सहयोगहरू कुनै पनि ठाउँबाट सहयोग यदि दिन्छन् भने त्यो सहयोगलाई हामीले पहिला कुरो त मिडियामा राखेका छौँ. हरेक सहयोगदाताहरूको डाटा बनाएर तपाईँको चाहिँ नि लेखेर राखेको छ है. सबै डाटाहरूको दिएको रकम शीर्षक अनुसार खर्च भएको छ. कसैले खाजा पानी दिएको छ भने खाजा पानीमा खर्च भएका छन्, पाइप किन्नलाई दिएको पाइप किन दिएको छन्, पार्कमा निर्माण गर्नको लागि पार्क निर्माणको लागि दिएको छ. हरेक सबैजनाको करिब 20 लाख बराबरीको त उहाँ सहयोगदाताहरूको तपाईँको चाहिँ शिलालेखको लागि मात्रै तयारी गरिरहेका छन्. र अर्को कुरो के छ भन्दाखेरि त्यो जुन प्रकारको तपाईँको भ्रम जुन प्रकारको छरिन्छ नि त्यो कुरा चाहिँ किन छरिन्छ भन्दाखेरि चाहिँ यिनीहरूको श्रमदान अभियान नचलोस् र यो अभियानलाई कसैबाट पनि सहयोग नमिलोस् भन्ने तरिकाले चाहिँ एउटा विरोधीहरूले जुन प्रकारको भ्रम सिर्जना गरिन्छ त्यो भ्रम बाहेक केही पनि होइन त्यहाँ हेर्नुहोस्. किनभने पारदर्शिताको हिसाबले र तपाईँको चाहिँ नि हामीले जुन प्रकारले तपाईँको चाहिँ हिसाब किताब राखेको छ, चाहे त्यो भोलिको दिनमा अख्तियारले नै छानबिन गऱ्यो भने पनि त्यसको सबै कुराहरूको दस्तावेज मात्रै होइन सबै प्रमाण पुरा गरेर त्यहाँ राखियो. ठिक छ समीरजी, हजुर. तपाईँ भविष्यमा र एउटा कुरो म तपाईँलाई इन्द्र सर एउटा चिज मात्रै म तपाईँलाई भन्छु लगभग है अब एकैन त थाहा छैन जस 10,000 जना भन्दा मान्छे बेसीले तपाईँको चाहिँ सहयोग गरिसकेको होला. ती सहयोग गर्ने मान्छेबाट मात्रै पनि एकजना मात्रै आएर पनि लु मैले सहयोग गरेको कहाँ गयो के भयो मेरो के आएन भनेर मात्रै भनेको भयो भने एउटा प्रमाण हुन्थ्यो. हेर्नुहोस् अहिलेसम्म 10-25 हजारभन्दा बेसी सहयोगी दाताहरूले सहयोग गर्नुभएको होला. तर ती सहयोगी दाताहरूले यस्तो भन्नुभएको छैन कि हामीले दिएको सहयोग उहाँहरूले लिएको छैन ए लिएको छैन मेरो आएन र मेरो चाहिँ नि नामकरण आएन भनेर एकजना मान्छेले अहिलेसम्म भनेको छैन क्या. यहाँबाट पनि एउटा प्रमाण म तपाईँहरूलाई के दिन चाहन्छु भने ती चाहिँ विरोधीहरूले एउटा फैलाएको भ्रम हो. एकजना त आउनु पर्थ्यो होला नि त, जस्तो इन्द्र सरले पैसा दिनुभयो एकछिनको लागि. तपाईँ जस्तो मान्छे त हजारौँ मान्छेहरूले तपाईँको तर्फबाट पनि सहयोग आएको हामीले देखेको छौँ नि त. कुनै मान्छेले भनेको छैन होला कि यो पैसा दिएको त्यहाँ पुगेन र हामीले दिएको पैसा त्यहाँ खर्च गरेन भनेर अहिलेसम्म दाता सहयोगीदाताहरूले कसैले पनि भन्नुभएको छैन. र स्वतः स्फूर्त रूपमा कसैलाई पनि हामीले जबरजस्ती दिनुहोस् भनेर पनि भनेको होइन. जनताले आफ्नो भावनाले स्वस्फूर्त रूपमा हामी श्रम गर्न भ्याउँदैन, हामीले श्रम गरेका विदेशबाट हामीले अथवा हामीले श्रम गर्न नसक्नेहरूले हाम्रो केही योग्यताबाट दिएको यो पनि श्रम सम्झेर चाहिँ श्रमदानमा प्रयोग होस् भनेर उहाँले दिनुभएको एउटा तपाईँको चाहिँ एक खालको तरिकाले सहयोग हो नि त, एउटा भेटी दान जस्तै हो नि त. अनि त्यो दान र भेटीमा तपाईँको कस्तो खालको राजनीति गरिरहेछ धरानमा भन्दाखेरि चाहिँ विभिन्न तपाईँको चाहिँ मान्छेहरूले भ्रम छ सिर्जन गर्ने हुँदाहुँदा कस्तोसम्म भने आज मिडिया मार्फत यो कुरालाई मैले अलिकति दोहोऱ्याउन पनि चाहन्छु. करिबन 43-44 किलोमिटरको पानीको तपाईँको चाहिँ ल्याउने कुरामा पहिलो दिन हाम्रो मेयर साहब म र हाम्रो एक गरेर जम्मा इन्जिनियर एकजना साथी गरेर सुशान्त भन्ने साथी गरेर 5 जना हामीहरू गएको थियौँ. 43 किलोमिटर टाढोबाट पानी ल्याउने भन्ने सन्दर्भमा हामीले ल्याउने भनेर निर्णय गऱ्यौँ. इन्जिनियरहरू पनि त्यतिखेर हुँदैन सक्दैन ब्रिटिसको पाला पनि नगरेको भन्ने कुराहरू गरेका थिए. तर दृढ सङ्कल्पको एउटा राजनीतिक डिसिजन भनेको यो पनि एउटा नेतृत्वले लिने हुन्छ पुऱ्याइन्छ भन्ने खालको उहाँले डिसिजन गरिसकेपछि त्यहाँ मान्छेहरूले लाखौँ मात्र होइन करोडौँ सहयोग आउन थालिसकेपछि धरानका ती व्यक्तिहरू जो जिम्मेवारी पद हिजो धारण गरेर पनि बसेकै व्यक्तिहरूले के भने कोकाबाट पानी आउँदैन, यो जति पनि सहयोगी दाताहरूले सहयोग गरेका छन् सबैको यो बेकार हुने भएर जान्छ
र यदि कसैले यस्तो पानी यहाँ धरान मात्रै झार्छ भने त म त धरानै बस्दिनँ भन्ने मान्छेहरू पनि थिए क्या. तर जुन दिन पानी झऱ्यो नि इन्द्र सर, त्यो दिन ती मान्छेहरू के गरे होला है? आज ती व्यक्तिहरू धरानै बसिरहेछन्, धरान बस्दिनँ भन्छ. भन्नु खोजेको यस्ता खालका भ्रामिक तपाईँको चाहिँ नि पात्रहरू छन्, ती भ्रामिक पात्रहरूलाई म तपाईँको चाहिँ नि सोध्न चाहन्छु होइन. एकजना दाता लिएर आउनुहोस् तपाईँ, यदि भ्रम तपाईँ छर्नुहुन्छ, यदि वास्तविकता भने त्यो दाताले चाहिँ मैले सहयोग गरेको यति यति पठाएको रकम यति यति गरेको र तपाईँको खातामा कहाँनिर मेरो रकम देखाइएन, तपाईँको रिसिप्टमा तपाईँको चाहिँ नि के अरे आयमा देखिएन भनेर तपाईँले प्रमाण दिनुहोस्, त्यतिखेर तपाईँले भन्न पाउनुहुन्छ क्या. तर हचुवाको भरमा त्यो हावाको भरमा अब तपाईँ भविष्यमा पनि राजनीति क्षेत्रमै हुनुहुन्छ, राजनीति गर्नुहुन्छ होइन. अब राजेन्द्र लिङ्गदेनजीले के भन्नुभएको थियो भने भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सो सरह हो भनेर उहाँले सार्वजनिक स्थलबाटै भन्नुभएको थियो. अझ उहाँले के भन्नुभएको थियो भन्दाखेरि अझ गाउँघरमा गयो भने नेता जाँदाखेरि नेता आयो भन्दैन भन्दैन, चोर आयो भन्छ भनेर पनि भन्नुभएको थियो. अवश्य. अब तपाईँ दीर्घकालीन रूपमा हिँड राजनीति गर्न चाहनुहुन्छ, तपाईँ पनि पारदर्शी हुनु पर्यो होइन. अवश्य पनि. अब के ग्यारेन्टी ठोका दिन सक्नुहुन्छ तपाईँले चाहिँ म आजसम्म जे गरे गरेँ होइन, गल्ती गरेँ अथवा राम्रो गरेँ त्यो त्यो विगतलाई भुलेर अथवा के भन्नुहुन्छ म आजसम्म गरेकै छैन भन्नुहुन्छ कि, र भविष्यमा मेरो तर्फबाट केही त्यस्तो भ्रष्टाचार व्यथिति भन्ने हुँदैन भनेर ठोक्वा साथ केही बाचाहरू केही कस्टमर खान सक्नुहुन्छ? होइन, पहिलो नम्बरमा त म प्रदेश सभाको प्रत्याशी उम्मेदवार त्यतिखेर पनि हामीहरू तिनजना उम्मेदवारहरू उठिरहेका छौँ. त्यतिखेर पनि हामीले भनेका थियौँ क्या, हामी 4,000 मैले पाएको थिएँ. मेरो म त्यो पल सम्झिन्छु होइन, त्यति हतारमा 15-20 दिनको अन्तरालमा तपाईँको हामीले के पनि गरेको छौँ भन्दाखेरि तिनजना मान्छे काहीँ कमिटी पनि गठन नगरिकन हामी त्यतिखेर त्यो तातो तातै माहौलमा होइन, हामीहरू काम गरिरहेका मान्छे हामीले पनि केही दिउँ न त भन्ने भएर हामीले त्यो निर्णय लिएर गऱ्यौँ. अब त्यो गरिरहँदाखेरिको मेरो अनुभव के छ भने जब हामीहरू तिनजनाले त्यो उम्मेदवार दिइरहँदाखेरि त्यतिखेर हामीले भनेका थियौँ क्या, हामी चाहिँ सत्य र निष्ठामा आधारित राजनीति गर्न चाहन्छौँ. यो माटोको कसम खाएर हामीले भनेका छौँ, हामीले माटो पनि छोएका छौँ, हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार गर्ने हाम्रो सोच पनि छैन. र हामी त्यस्तो कार्य गऱ्यौँ भनेदेखि आम जनताले हामीलाई के गर्ने त भन्दाखेरि आम जनताले हामीलाई न्याय गर्नुपर्छ, आम जनताले बहिष्कार गरिनुपर्छ. र अर्को कुरो के छ त भन्दाखेरि हामीहरूले म एउटा कुरो के पनि भन्न चाहन्छु भने राजनीतिक रूपमा अब अरूको कुरा त ग्यारेन्टी लिने कुरा आएन, तर मेरो सम्बन्धमा भन्ने भने नि म 2064 सालतिरै म पोलिटिक्स राजनीतिमा छिर्छु भनेर आएको मान्छे हो क्या. तर जब मैले तपाईँले अहिले भनौँ भने राजनीतिकलाई जब कमाइ खाने थाक थलो बनाइयो त्यो बनाइसकेको देखिसकेपछि म त्यतिखेरै ब्याक भएको मान्छे हो क्या, कि म चाहिँ अब केही चिज गर्छु, केही चिज बनाउँछु, आफूले पनि एउटा एउटा हुन्छ नि त इन्कमको स्रोत एउटा होस् र त्यो स्रोतबाट चाहिँ आफूले गुजारा चल्यो भने पो अनि चाहिँ समाजलाई चाहिँ यो राजनीतिलाई पक्का सेवाको निष्ठाले सेवाको भावले हामीले हेर्ने हो त. यदि मैले मसँग कमाइ खाने केही कुरै छैन भने त भोलि गएर मैले गर्ने त त्यही होला भोलि गएर. त्यस कारणले गर्दाखेरि त्यो स्थिति नआओस् भनेर पनि म चाहिँ त्यतिखेरकै 64 सालतिरै म ब्याकअप भएर चाहिँ म केही गर्नुपर्छ भनेर म व्यवसाय अलिकति क्षेत्रमा लागेर गएँ. लागेर गइसकेपछि के भयो त भन्दाखेरि सबैभन्दा पहिला नम्बर वानमा नेपालको व्यवसायहरूमध्येमा सबैभन्दा हेलित व्यवसाय, खासै मान्छेले त्यसलाई व्यवसाय नै नमान्ने त्यस्ता व्यवसायलाई मैले अँगालेँ हेर्नुहोस् है. त्यो अँगालेर बिस्तारी त्यसबाट चाहिँ मैले एक खालको तरिकाको माहौल क्रिएट गर्दै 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 गएँ. मेरो परिवार मेरा आफन्त सबैजनालाई मैले इन्भल्भ गराएँ. त्यो गराउँदै गराउँदै क्रममा चाहिँ बिस्तारै बिस्तारै अहिले आएर मैले चाहिँ कहिले पनि राजनीतिलाई मेरो कमाइ खाने धन्दा होस्, कमाइ खाने वातावरण नबनोस् भनेर मैले के हो त भन्दाखेरि त्यहाँबाट चाहिँ मैले त्यो एक स्टेजमा पुऱ्याइसकेपछि म अलिकति सेवाको भावले म आएको मान्छे हो. र मेरो अन्तिमसम्मको लडाइँ पनि यही हुन्छ कि राजनीतिलाई होइन तपाईँको चाहिँ सेवाको रूपमा त सेवक भएर काम गर्नुपर्छ. तर यो हिसाबले यो त तपाईँको प्रतिबद्धता अब केही बाचा र कसम गर्नु त ठ्याक्कै म भ्रष्टाचार गर्दिनँ भनेर ठ्याक्कै
यो कुरा चाहिँ कस्तो छ भने यदि भ्रष्टाचार गरे भने तपाईको भ्रष्टाचार गरेर त्यस्तो तपाईको फल भेटियो भने के गर्ने के सजाय दिने यो त एकदमै यही कुराको हाम्रो सबभन्दा ठूलो सबभन्दा ठूलो कुरा पारदर्शिताको कुराहरुलाई मैले भनिहाले जीवनमा मेरा जीवनमा जति पनि कुराहरु हुन्छन् यी सबै कुराहरु पारदर्शितालाई हामीले अंगीकार गर्नै सक्दैन अंगीकार गर्नुपर्छ र पारदर्शितालाई नै हामीले पहिलो अस्त्र बनाउने हाम्रो अब हामीले गरिरहेका दस्तावेजीकरणको पनि त्यही छ उद्देश्य कि यतिसम्म हामीहरू पारदर्शिता हुनुपर्छ कि जनता माझमा हामीले गरेका सबै कुराहरूलाई हामीले चाहिँ नि ल्याउनुपर्छ जनतालाई देखाउनु पर्यो होइन र अर्को कुरो के छ त भन्दाखेरि पद र है पद र तपाईँको चाहिँ नि यसलाई तपाईँको पोजिसनलाई हामीले कहिले पनि दुरुपयोग नगरौँ है र त्यस्तो दुरुपयोग नगर्नका लागि हामीले के छ त भन्दाखेरि हामीले पारदर्शितालाई नै पहिलो नम्बरमा लिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो अस्तर र मेरो व्यक्तिगत हिसाबले भन्ने भनेदेखि त नि म भ्रष्टाचार गर्दिनँ भ्रष्टाचार के अरे गरे भने तपाईँको आमाको रगत के अरे खाएसरी हो भन्ने प्रकारको तपाईँको लोगो लाएर मात्रै हुँदैन हेर्नुहोस् है त्यो चाहिँ व्यवहारमा देखाइने कुरा भनेपछि भोलिको दिनमा समीर तामाङले एक रुपियाँ तलमाथि भ्रष्टाचार गर्यो भने आमाको रगत खाएछ र मान्नु पर्यो त्यो त एकदमै भन्दैछ तपाईँले त्यो मान्नुहुन्छ मान एकदम म त रेडी हो म त भन्छु त मातृभूमिको माटो छोएर कसम खाएको मान्छे हो नि त्यस कारणले गर्दाखेरि मैले त अलरेडी प्रतिबद्धता जनाइसकेको छु यो प्रतिबद्धता हरेक व्यक्तिले जनाउनु जरुरी पनि छ र त्यो यहाँनिर त भ्रष्टाचार नगरिकन अलिअलि कमिसन नखाइकन त महल भन्दैन रहेछ कार चढिँदैन रहेछ यहाँ त तपाईँको चप्पल लाएर सिंहदरबार छेनेहरू आज करोडौँको मालिक भएका छन् मलाई यो कुनैको जरुरत पनि छैन हेर्नुहोस् मलाई महल बनाउनु पनि जरुरत छैन कार चढ्नको लागि पनि जरुरत छैन म अलरेडी चढेको मान्छे हो भनेपछि आमाको दुध चुसेर त भएन भने बाउको घुँडा चुसेर हुन्छ हुन्छ भन्ने त्यही हो त्यही कुरालाई प्रतिबद्धता पनि हो र त्यस्तो कुरालाई चाहिँ हामीले के हो त भन्दाखेरि अब हाम्रो मेयर साहबले भन्नुहुन्छ नि त जुन दिन भ्रष्टाचार गर्नुहुन्छ त्यो दिन है म उहाँसँग किन लागे उहाँसँग किन जोडिए त है यत्रो वर्ष भयो होइन एक दिन एक पल मलाई याद छैन कि यस्तो पल कि समीरजी यसो गरौँ न यसो गरौँ भन्ने कुराहरू एक दिन जुन दिन आउँछ त्यो दिन मलाई छोडेर जानुहोस् भन्छ क्या आज मेरो पनि के छ त भन्दाखेरि त्यही प्रतिबद्धता र त्यही निष्ठाको साथ अगाडि बढेको मान्छे हो र त्यही निष्ठामा हामी बाँच्नुपर्छ भनेर अगाडि बढेको मान्छे हो जुन दिन तपाईँको चाहिँ नि त्यस्तो खालको ममा चाहिँ त्यहाँ तपाईँको चाहिँ नि देखिन्छ यदि कसैले त्यस्तो कुरा देख्छ भनेदेखि त्यो त तपाईँको चाहिँ नि जनताले त्यो कुरालाई हेरिहाल्नुहुन्छ अहिलेको सके पनि समीरजी यदि कुनै बेलामा तपाईँ पदमा पुग्नु भएको बेलामा त्यति बेला कसैले घुस खुवाउनु खोज्छ भने आजको यो अन्तर्बाट तपाईँले पक्कै पनि सम्झिनुहुनेछ अवश्य पनि इन्द्रजीसँग कुराकानी गर्दाखेरि मैले भ्रष्टाचार गरेँ भने मेरो आमाको रगत पिउनु सोसर भनेको थिएँ ओहो म यो गर्नु हुँदैन म पछाडि सर्छु भनेर तपाईँले झगझक्याउनेछ भन्ने मैले विश्वास गरेँ आगामी रात्रि यात्रा शुभ होस् सफल रहोस् तपाईँहरूले जे जिताउनु भएको छ त्यो पुगोस् र देश बनाउनतिर अग्रसर हुनुहोस् हाम्रो शुभकामना छ अन्तिममा सबैजी के छ अन्तिममा के छ भने मेरो सम्पूर्ण है आम नागरिकलाई आम जन के अरे जनता आम ना नेपाली भाषी हाम्रो भाषा बुझ्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्न चाहन्छु यो देश समीरले पनि बनाउँदैन एक्लैले है हर्का साम्पाङले पनि बनाउने होइन एक्लै यो देश बनाउनको लागि सबैजनाको हामी सबैको भूमिका छ तपाईँहरूको भूमिका हरेक ठाउँबाट चाहिँ हुन्छ यो भूमिका र तपाईँले यो नसोच्नु होला कि अब कुनै विदेशी आएर बनाइदिने पनि होइन नेता ठुल्ठुलाले बनाउने होइन कर्मचारीले ठेकदार कसैले नि बनाउने होइन त्यस कारणले गर्दाखेरि यति भन्छु तपाईँले तपाईँको पाखुरा र तपाईँको चाहिँ नि होइन दृढ सङ्कल्पसँग विश्वास गर्नुहोस् त्यो सङ्कल्प र दृढ सङ्कल्पलाई तपाईँले केन्द्रीकृत गर्नको लागि तपाईँ हामी एकजुट हुनको लागि म तपाईँहरू सबैजना तयारी हुनुहोस् र हामी आह्वान गर्छु यही भन्छु म अन्तिममा सबै जय हर्क साम्पाङ कि जय हर्क साम्पाङ पक्ष हामीले एक हिसाबले यसलाई हर्कावादकै रूपमा हामीले इस्टाब्लिस गर्न खोजिरहेका छौँ कुनै व्यक्ति होइन जय हर्कावाद जय हर्कावादै भन्नुपर्छ होइन त्यो बाद चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्न आवश्यक छ कि यो होइन कि तपाईँको चाहिँ हामीले आयातित वादहरू धेरै हामीले सुनिन हामीले हेर्नुहोस् र त्यो आयातित वादको डङ्का बजाएर होइन यति धेरै तपाईँको चाहिँ लुटे यो देशलाई होइन वास्तवमा भन्ने भनेदेखि नि त्यो चिज हामीले स्मरण गर्दा पनि यो काली लाग्दो छ क्या व्यवहार एउटा काम उहाँहरूले जति पनि वादहरू आयातित गरे कुनै पनि
यदि त्यो आयतित गर्ने बात गरेर तपाईँको देशको राजनीति गर्नेहरूले नि 5% मात्रै पनि अथवा 2% मात्रै काम गरिदिएको व्यवहारमा उतारेको है नि आज देश बनिसक्थ्यो क्या त ठ्याक्कै उल्टो छन् क्या उहाँहरूको गरे एउटा भने एउटा त्यस कारणले गर्दा अब हामी चाहिँ गराई एउटा र तपाईँको चाहिँ नि व्यवहार पनि एउटै भन्ने त्यो त्यो बातलाई चाहिँ सायद हर्का बात पनि भन्छन् होला मान्छेले यदि त्यस्तो हो भनेदेखि ओके ठिक छ त्यसलाई पनि हामीले स्वीकार्नुपर्छ जस्तो लाग्छ किनभने हामीलाई यो देशकै होइन बात चाहिँ राम्रो होला हाम्रो लागि थ्याङ्क यू सर हस् धन्यवाद तपाईँलाई